त्यसै गरिकन यो चिकित्सा शिक्षासित सम्बन्धित र अरू प्राविधिक ऐनसित सम्बन्धित कुराहरू पनि टिबेट ऐनको बारेमा पनि हामी प्रवेश गरेका छौँ र सक्ने सम्भव भएका कामहरू अगाडि बढाऊ भनेर हामीले भनेका छौँ। जस्तो नर्सिङको कुरा, ऐनले दिएका कुराहरू तुरुन्त गरेर किन अल्झेको भनेर हामीले चाहिँ 3-4 पटक सरकारवालाहरूको हामीले बैठक बोलायौँ। बैठक बोलाएर चाहिँ 100 बेडको मान्यता प्राप्त गरेको प्रमाणित खुलेका ऐनले दिएको कुरा त कार्यान्वयन गर्नुपर्छ नि। त्यो नर्सिङ पढ्ने कुरा त्यो चाहिँ तुरुन्त सुरु गर्नुहोस् भनेर हामीले भन्यौँ। अब 100 बेडको यस प्रकृतिका आफ्नै भनेर त्यो ऐनमा तोकिएको छ। आफ्नै भनेर तोकिएका मानिएका 100 बेडकाहरू 2 वर्षमा पुरा गर्ने भनिएको रहेछ पहिलाको ऐनले। कोभिडका कारणले कतिपय चाहिँ शिक्षण संस्थाहरूले 2 वर्षमा काम गर्न सकेनन् र उहाँहरूले चाहिँ गम्भीरतापूर्वक चासो प्रकट गर्नुभएको छ। कोभिडका कारणले हामीले चाहँदै पनि सबैतिर जनजीवन प्रभावित भएको बेलामा हामीले मात्रै कसरी बनाउन सक्ने, हामीले बनाउन सकेनौँ। त्यसकारणले हामीलाई समय चाहियो भन्ने माग पनि उहाँहरूको निरन्तर शिक्षा मन्त्रालयमा केन्द्रित छ। त्यो बारे पनि हामीले एउटा निकास निकाल्ने भनेर अस्ति संयोग हाम्रो यसै समितिको मान्यजी त्यहाँ पुग्नु भएको थियो। एउटा छलफलमा उहाँ पनि बसेर सुन्नुभयो। हामीले त्यो विषय पनि फुकाउने प्रयत्न गर्दैछौँ। अब प्रक्रिया र अरू कतिपय कुराहरूको बारेमा अब हामी कानुन मन्त्रालय र अर्थ मन्त्रालयसित र अरू सम्बन्धित सरकार पक्ष मन्त्रालयहरूसँग छलफल पनि अगाडि बढाएर खास गरी अब यो ऐनसित सम्बन्धित भएको हुँदाखेरि सदनकै प्रक्रिया, सरकार र सदनको प्रक्रियाको कानुनी मोडालिटी हामी खोजेर चाहिँ सकेसम्म फास्ट ट्र्याकमा ल्याउनुमा छौँ। माननीय इकबालजीले उठाउनु भयो जस्तै छिटो नै गर्ने हाम्रो चाहना, जति सक्दो छिटो गर्ने छ। सदनको प्रकृति हेरेर हामी यसलाई जति सक्दो चाहिँ छिटो निर्णय गरेर अगाडि बढाउँछौँ। यहाँले समय नै तोकेर भन्नुभयो पुसभित्रमै मङ्सिरभित्रमै अथवा मङ्सिर त गइसक्यो मार्चसम्ममा के हुन्छ भन्नुभएको छ। डेटै त म तोक्दिनँ, हामी यसैमा लागेका छौँ र छिटै चाहिँ यसलाई अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। +2 लाई माध्यमिक शिक्षा मानिसकेपछि यसै किन चाहियो भन्ने यहाँहरूले उठाउनुभएको कुरा हामी चाहिँ अब सम्बन्धित स्टेक होल्डरहरू यसित सम्बन्धित विज्ञहरूसित पनि छलफल गर्छौँ र माननीयज्यूहरूले उठाउनु भएको कुरा चाहिँ तपाईँहरूले पनि सुनेको हुँदाखेरि यसलाई नोट गरेर हामी ऐनमा के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ र यो फेरि तपाईँहरूसित नै आउँछ। उहाँहरूले पनि के राख्नुहुन्छ कुरा, यो कसैको चाहिँ प्रेसरले चाहिँ यो गर्न खोजेको होइन। मान्ने अन्जनाले उठाउनु भएको यो कसैको प्रेसर सुन्ने पक्षमा हामी छैनौँ र त्यो ECD को चाहिँ बाल शिक्षा पढाउने धेरै जसो महिला छन्, शिक्षिका छन्, उनीहरूले तलब नपाउनु भनेको सबभन्दा दुःखको कुरा हो। सबभन्दा चाहिँ आमाको काखबाट निस्केको बच्चा जसले चाहिँ सिक्न खोज्छ उसैलाई निकै मेहनत गरेर पढाउने धेरै जसो कुनै शिक्षिका उनीको तलब चाहिँ 7,000-6,000 बस भन्न सक्छौँ र हामीले सक्दैनौँ। त्यसकारणले त्यो चाहिँ जसरी पनि पालना हुनुपर्छ भन्ने कुरामा मन्त्रालय चाहिँ दृढ छ। त्रिभुवन विश्वविद्यालयको सिनेटदेखि लिएर 4वटा विश्वविद्यालयको सिनेटमा यो विषय हल गर्नुहोस् भनेर प्रस्तावित गरिएको छ। अब यो विषय विश्वविद्यालयको समस्याको रूपमा रहेको हुँदाखेरि यसलाई हल गरौँ भनेर छलफल गरेर अगाडि बढाउने प्रयत्न गर्दै गर्दा विद्यार्थी सङ्गठनले गएर ताला लाउनु। अब तपाईँहरू विद्यार्थी आन्दोलनबाट आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी सङ्गठनले सबैले गरेर त्यहाँ तालाबन्दी गरिसकेपछि अब विद्यार्थी सङ्गठनको कुरा सुनौँ, यो समस्या हल हुन्न। उहाँहरू त खुला चाहिँ आयोगमा प्रतिस्पर्धा गरेर आउनुपर्छ। उमेर समूहको कुरा किन चाहियो? विषय खुल्ने, आयोग खुल्ने, आयोगमा प्रतिस्पर्धा गरेर नआउने भने त क्वालिटी घट्छ नि भन्ने उहाँहरूको दृढ मत छ विद्यार्थी सङ्गठनको। यता आंशिक र यस प्रकृतिहरूको चाहिँ हामीले 18 वर्ष 19 वर्ष पढाइसक्यौँ होइन, अलिकति हामीले कन्सिडर त हुनु पऱ्यो नि त भन्ने चाहिँ उहाँहरूको माग छ। उहाँहरूको मागलाई अलिकति नजरअन्दाज गरौँ त, अलिकति हेरौँ भनेर अस्ति 4वटा शर्तमा माथि कुरा गरिएको थियो। एउटा उमेर भएको, तोकिएको उमेर भएको, अर्को विषय मिलेको र जाँच लिएर पास पनि हुने। यो भयो भनेदेखि चाहिँ यो समस्या हल हुन्छ भनेर सिनेटमा चाहिँ झन्डै 5वटा विश्वविद्यालयका सिनेटहरूमा म आफैले भिसी र चाहिँ रजिस्ट्रारसित छलफल गरेर चाहिँ यसरी यो समस्या हल गरौँ। जो फेल हुन्छन्, फेल भएदेखि सेवा त गरिन्छ केही समय, सेवा गरेकालाई चाहिँ विश्वविद्यालयले सकेसम्म चाहिँ मूल्याङ्कनको व्यवस्था गरेर बिदा गरिदिने, पास भएको चाहिँ त्यहीँ जति उमेर रहन्छ त्यहीँ रहन्छन्। यस्तो प्रणालीमा गयो भने हल हुन्छ भनेर हामीले प्रयत्न चाहिँ गरेका छौँ। तर फेरि पनि अब अरू कतिपय चाहिँ सरकार पक्ष भनेको विद्यार्थी सङ्गठनहरूले चाहिँ युवाहरूले, खास गरी युवाहरूले चाहिँ प्रतिस्पर्धा आउनु पाउनुपर्छ भनेर विरोध गरेको हामीले पाइरहेका छौँ। अब समितिलाई खालि यो विषय विद्याजीले उठाउनु भएको हुँदाखेरि जानकारी होस् भनेर मैले राख्न खोजेको।
त्यसपछि भिसी आत्तिएर आउनुभयो फेरि तालाबन्दी भयो त अब यो गरौँ हल गरौँ भने थालेको तालाबन्दी भयो भनेर आत्तिएर आउनुभयो नातिनुहोस् अब उहाँहरूसित पनि हामी वार्ता गर्छौँ भनेर भनेका छौँ र यो समस्या मैले यहाँ राखेर किन खोजेको भने यस प्रकृतिका समस्याहरू छन् र इभन माध्यमिक शिक्षकहरूको हकमा पनि यस्तै प्रकृतिका समस्याहरू छन्। 20औं वर्षदेखि अल्झेर बसेका समस्याहरू भएको हुँदाखेरि यी समस्याहरू फुकाउने विधि भनेको चाहिँ ऐन बाहेक अर्को तरिकाले सकिँदैन। कैयौँ कुरा कानुनले छेक्छ। अब कानुन बनाएको छैन, कानुन नबनेपछि चाहिँ एकपछि अर्को गरी सबै कुराहरू ऐनी व्यवस्था गरियो भनेदेखि ऐन चाहिँ आइसकेपछि त ऐनी मातहत हामीले आवश्यक नियमावलीहरू अरू कुराहरू बनाएर हामी अगाडि बढ्न सक्छौँ। काठमाडौँ विश्वविद्यालय जसले मेडिकल साइन्स पढाउनुहुन्छ उहाँहरूलाई समेत राखेर हामीले अन्तर्क्रिया गरेर उहाँहरूको मापन गरेर पढेको प्र्याक्टिकल हो कि होइन, थ्योरिटिकल सब्जेक्ट कति पढ्नु भएको छ, प्र्याक्टिकल कति पढ्नु भएको छ, उहाँहरूको चाहिँ त्यसको मापन गर्ने प्रणाली मापन गरेर हामीले चाहिँ अब राज्यका नागरिक भएको र हामीले नै पढ्न चाहिँ स्वीकृति दिएर त्यहाँ गएको, त्यहाँ चाहिँ उहाँहरूले कम्प्लिट गर्न पाउनु भएन। फिर्ता भइसकेपछि त्यो समस्या चाहिँ विश्वविद्यालयले के भन्छन्, विश्वविद्यालयको ऐनको कुरा भयो, ऐनअनुसार बोल्लान्, तर देशले राज्यले बोल्दाखेरि त हाम्रा नागरिक हुन्, केही न केही हामीले व्यवस्था गर्नुपर्छ भनेर त्यो विषय पनि हामीले अलिकति हल गर्नेतिर अगाडि बढेका छौँ।